Song Snipper. नमस्कार आदरणीय दर्शक मानवा, नेपालको पहिलो सामुदायिक टेलिभिजन लुम्बिनी टेलिभिजनको यो प्रस्तुति कार्यक्रम मफसल चौतारीमा यहाँहरूलाई हार्दिक स्वागत अनि अभिवादन। दर्शक मानवा, कार्यक्रम मफसल चौतारी देशको समसामयिक राजनीतिक आर्थिक शैक्षिक मुद्दाहरूमा बहस चलाउने उद्देश्यका साथ तयार पारिँदै आएको छ र हामीले समसामयिक राजनीतिक र आर्थिक विषयवस्तुमा अलि बढी केन्द्रित भएर यो कार्यक्रमलाई यहाँहरूको माझमा प्रस्तुत गर्दै आएका छौँ र आज हामी यो देशको धेरै चर्चा र बहसको विषयवस्तु भनेको ऊर्जा र ऊर्जा सङ्कट कसरी समाधान हुनसक्छ, ऊर्जा सङ्कटको समाधानको बाटो के हुनसक्छ, यो मुलुकको ऊर्जाको नेतृत्व सम्हाल्दै आउनुभएकी ऊर्जा मन्त्री राधा ज्ञवालीलाई हामीले यी प्रश्न सोध्ने प्रयत्नमा छौँ। आउनुहोस् दर्शक महानुभाव, कार्यक्रमको प्रारम्भमा उहाँलाई स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद सर। सबभन्दा बढी चर्चाको विषय छ र अहिले चर्चामा पनि हुनुहुन्छ, यो ऊर्जाको सङ्कट कसरी समाधानको दिशामा जाँदैछ? हजुर, ऊर्जाको पर्याप्त भण्डार रहेको नेपाल, लामो समयदेखि हामीले ऊर्जा उत्पादन गर्ने, वितरण गर्ने र प्रसारण गर्ने कुरामा हाम्रो जुन तदारुकता हुनुपर्थ्यो, विगतका दिनमा प्रयत्न भए, प्रयासहरू भए, तर सन् 1911 पहिलो विद्युत आयोजना बनेको नेपाल 100 वर्ष नागिसक्दा पनि आज पनि नेपाली जनता 12 घन्टाको लोड सेडिङमा पर्न एउटा बाध्यता हामी कहाँ छ। यस्तो अवस्था, यसलाई विकास गर्नका लागि मलाई लाग्दछ एउटा सबैभन्दा ठुलो समस्या भनेको देशमा लामो समयसम्म राजनीतिक स्थिरता आउन सकेन, जसले गर्दा विकासका बाटाहरू बन्द भए। अब केही राजनीतिक स्थिरतातिर मुलुक गइरहेको अवस्थामा अब ऊर्जा विकास पनि अगाडि बढिरहेको छ र हामीले लोड सेडिङ अन्त मात्र होइन, हामीले नयाँ नेपाल निर्माण गर्ने सन्दर्भमा उज्यालो नेपाल, समृद्ध नेपालको नारा लिएर अगाडि बढिरहेका छौँ। हामी लोड सेडिङ त अन्त गर्छौँ नै, तर यो प्रचुर मात्रामा रहेको जल भण्डारलाई सदुपयोग गरेर, यहाँबाट विद्युत उत्पादन गरेर यो मुलुकको उद्योग धन्दा बन्द व्यापार मात्रै अगाडि लैजाने होइन, यो मुलुकलाई यही ऊर्जाकै माध्यमबाट यो मुलुक समृद्ध बन्न सक्दछ। यो मुलुकले जुन एउटा पीडा भोगिरहेको छ, हाम्रो युवा शक्ति अहिले करिब 40 लाखको हाराहारीमा विदेशमा गइरहेका छन् श्रमको बजारमा श्रमको खोजी गरेर, यसरी नै हाम्रो अहिले व्यापार असन्तुलित छ, ठुलो व्यापार घाटा छ र अहिले हाम्रा उद्योगहरू बनेका चलेका उद्योगहरू पनि निरन्तर रूपमा चाहिँ धराशयी बन्दै जाने, उत्पादित वस्तु प्रतिस्पर्धी नहुने ऊर्जा सङ्कटका कारण, र हाम्रोतिर चौतर्फी हरेक क्षेत्रमा चाहे विद्यार्थीहरू पढ्ने कुरा गर्नुहोस्, त्यहाँ पनि लोड सेडिङकै कारणले विद्यार्थीहरू पढेको जनशक्ति पनि एउटा चाहिँ नि पलायन हुने, यो बुद्धि पलायन हुने काम पनि निरन्तर भइरहेको छ। यस्तो अवस्थामा ऊर्जा समग्र विकासको मेरुदण्ड भएको हुनाले यो ऊर्जा विकास आजको नेपालको सबैभन्दा अहम मुद्दा भएकै हुनाले यो सम्बन्धित मन्त्रालयको म एउटा जिम्मेवार व्यक्तिको नाताले यसको चर्चा हुनु स्वाभाविक हो। एउटा कुरो भनिदिनुहोस् न, नेपाली जनताले सुन्न चाहन्छ, हजुर, हाम्रा दर्शक महानुभावहरूको पनि अपेक्षा छ। अहिले 10 घन्टा लोड सेडिङ छ, यो बढेर कहाँसम्म पुग्छ? यो लोड सेडिङ धेरै बढ्यो भने 12 घन्टा हो, त्यहाँभन्दा बढ्दैन।
यो वर्ष हामी 12 घण्टा भन्दा अगाडि जानुपर्ने अवस्था पर्दैन किनभने अहिले 45 मेगावाटको भोटेकोसी जुन छ के टावरहरू निर्माण गर्नलाई अहिले अवरोध सिर्जना भएको छ मलाई लाग्दछ यो अवरोध पनि हटाउन सक्दछम र यो टावर पनि पछि 45 मेगावाट त्यहाँबाट आउँछ 22 मेगावाटको काबिली कोरिडोरमा सानिमाले बनाइसकेको छ त्यो अहिले प्रसारण लाइनमा जोडिने क्रममा छ 2-3 हप्तामा यो जोडिँदैछ यसरी हामीले 80 मेगावाट विद्युत चिनी मिलबाट लिने तयारी गरेका छौँ जुन असाध्यै यो सुक्खा याममा चिनी मिलबाट 4 महिनाका लागि 80 मेगावाटको हारिमा हामीले विद्युत त्यहाँबाट लिँदैछौँ र केही सोलरमा पनि हामी अगाडि बढिरहेको अवस्था हो र सोलर प्यानलहरू निर्माण गर्ने कुरा छिटो छरितो हुन्छ 4-6 महिनामा पनि यो तयारी हुन्छ यसको केही प्रक्रियागत समस्याले गर्दा अहिले केही समय लिए तापनि हामी त्यतातिर पनि गइरहेका छौँ साथै हामीले अन्तर्देशीय प्रसारण लाइन निर्माण गर्ने कार्य पनि अगाडि बढिरहेको सन्दर्भमा भारतबाट पनि केही थप विद्युत आयात हुने गर्दछ र यो पनि बढेर जान्छ यसरी हामीले लोड सेडिङलाई न्यूनीकरण गर्नका लागि निर्माणाधीन आयोजनाहरू पनि समयमा सम्पन्न नेपालका धेरै आयोजनाहरू धेरै प्रसारण केन्द्रहरूले जति क्षमता हो नि जुन बेला लगानी गर्दा हामी यो क्षमता दिन सक्छौँ भनेर लगानी गरिएको हुन्छ त्यो अनुपातमा उत्पादन दिन नसकेको अवस्था छ अब हामी कसरी विश्वास गर्ने यो बेलामा हामी 12 घन्टामै सीमित हुन्छौँ भनेर होइन मैले यहाँलाई भनिसकेँ गएको वर्ष हामी 12 घन्टामा थियो र यसपटक केही थप ऊर्जा आइसकेको हो र त्यो केही अझै साना साना आयोजना जस्तो गुल्मीमा पनि छ एउटा आयोजना त्यो त्यहाँबाट पनि 5 मेगावाट यसरी साना साना थुप्रै आयोजनाहरू छन् जसको आयोजनाबाट उत्पादित विद्युत हाम्रो चाहिँ नि प्रसारण लाइनमा जोडिँदैछ यसले के देखाउँछ भने हिजोको दिनभन्दा अब हामी लोड सेडिङ 10 घन्टा धेरै भनेको धेरै 12 घन्टाभन्दा उता जाँदै जाँदैन र हामीले अब यसलाई बिस्तारै न्यूनीकरण गरेर लाने क्रममा छौँ अब धेरै नेपाली जनता लोड सेडिङलाई तर्सिरहनु पर्दैन अब यो उकालो जाँदा नै ओह्रालो लाग्छ यो विद्युत परियोजनाहरू निर्माण हुने क्रम विद्युत परियोजनाहरू छनौट हुने र प्रसारण हुने यो सुरुदेखि अन्तिमसम्म हुन्छ या हुन्न भन्ने एउटा खालको आशंका बिचमा रहिरहेको अवस्था छ स्थानीय समुदायले पटक पटक विरोध गर्छ अहिले पनि एउटा विरोधका कारण परियोजना चल्न नसकेको भनेर सञ्चार माध्यमहरूमा पनि त्यस्ता खालका समाचारहरू आइरहेको अवस्था छ र एकातिर यहाँहरू पनि विशेष गरेर ऊर्जा मन्त्री र अर्थमन्त्रीका बिचमा पनि समन्वय हुन सकेन विवाद भयो जसका कारण विद्युत परियोजना अन्यलमा पर्ने अवस्था हजुर यो किन हुन्छ मैले आज मात्रै एउटा दैनिक पत्रिकामा ऊर्जा मन्त्री र अर्थमन्त्रीको बिचमा असमझदारी भन्ने कुरा पढेँ यो पत्रिकाको आफ्नो बिजनेसको कुरा हो पत्रिकालाई के लेख्न इच्छा लाग्छ यसको मतलब ऊर्जा मन्त्रीसँग यहाँ अर्थमन्त्रीसँग यहाँको विवाद छ मैले यसलाई प्रश्न पार्दैछु कि पत्रिकाको बिजनेस के गरेर पत्रिकाको आफ्नो पत्रिका बिक्री हुन्छ त्यो मैले उहाँलाई छोड दिएँ यसमा मेरो कुनै प्रकारको कमेन्ट छैन जहाँसम्म वर्तमान सरकारको ऊर्जा मन्त्री र अर्थमन्त्रीको कुरा हो उहाँहरू दुवैजनाको बिचमा कुनै खालको अन्तर्विरोध छैन निरन्तर रूपमा अर्थ मन्त्रालयले ऊर्जा विकासका लागि रकम खोजिदिने लगानीको वातावरण बनाउने र विदेशमा गएर विदेशीहरूलाई र स्वदेशीहरूलाई पनि लगानीको वातावरण बनाउनका लागि अर्थमन्त्रीले भगमदुर चेष्टा गरेर रकम जुटाइदिने काम गर्नुभएको छ तदनुकूल नै मैले पनि मेरो ऊर्जा क्षेत्रमा भारतसित विद्युत व्यापार सम्झौता पञ्चेश्वर आयोजनालाई अगाडि लैजानेदेखि लिएर अहिले स्वास्थ्य कार्यक्रम अन्तर्गत धेरै परियोजनाहरूलाई अगाडि लैजाने काममा म पनि लागिरहेकी छु यो सरकारको आर्थिक विकासको महत्त्वपूर्ण पाटो भनेको ऊर्जा मन्त्री र ऊर्जा अर्थमन्त्री हुनुहुन्छ उहाँहरूको बिचमा कुनै प्रकारको अन्तर्विरोध भएको मलाई जानकारी छैन
यो परामर्शदाता जुन खालको यहाँले छनोट प्रक्रियालाई रोक दिनुभयो, खारेज गरिदिनु, हजुर, त्यसमा अर्थमन्त्री असन्तुष्ट हुनुहुन्छ भन्ने कुरा बाहिर आयो। मलाई के हुनुहुन्छ मलाई जानकारी छैन। अब यसको परामर्शदाता चयन गर्ने बेलामा हामी मन्त्री थिएनौँ, हिजै यो चयन भइसकेको कुरा हो र यहाँ त्रुटिपूर्ण छ यो भनेर अख्तियारले जुन बेलामा यसलाई औलायो त्यो औलाउने बेलामा नै हामी मन्त्री थिएनौँ र म मन्त्री भइसकेपछि यसको कमी कमजोरी छ भनेर आयोगले हामीलाई निर्देशन गर्यो, हामीले समिति बनायौँ। समितिको अध्ययनले भने कि यो तनहुँ जल विद्युत आयोजनाको परामर्शदाता छनौट गर्ने काममा लगानी गर्ने राष्ट्रले एउटा राष्ट्रले यसमा चाहिँ नि सही ढङ्गले गरेको छैन भन्ने कुरा आइसकेपछि हामीले एउटा समिति निर्माण गरेर यसको सबै पक्षलाई अध्ययन गऱ्यौँ र अध्ययनले के बतायो भने यसमा कमजोरी छ, यसमा गल्ती छ, एउटा महँगो आयोजना हो यो र यो चाहिँ नि अलिकति महँगो भए तापनि यसको नयाँ प्रविधि जुन प्रविधि नयाँ खालको अहिलेसम्म नेपालमा नभएको प्रविधि त्यो प्रविधि भएको परामर्शदाता छनौट गर्ने सवालमा त्रुटि छ भनेपछि मैले पनि उहाँले निकालेको जुन प्रतिवेदन थियो त्यसलाई अध्ययन गरेँ, त्रुटिपूर्ण पाएँ र मैले यसलाई यो त्रुटिपूर्ण पाइसकेपछि यसलाई खारेज गरेर नयाँ सिराबाट परामर्शदाता चयन गर्नका लागि मैले कारवाही अगाडि बढाएको बेलामा मैले यो यसको रिपोर्ट अर्थ मन्त्रालयलाई दिनु पर्थ्यो, दिएँ तर अर्थ मन्त्रालयले थप अलिक अझै थप दुईजना स्वतन्त्र व्यक्तिहरूको चयन गरेर अध्ययन गरौँ भन्नुभयो। त्यो अध्ययन पनि मैले हेरौँ न त एकपटक के रहेछ, यो समितिको रिपोर्टमा सहमत कोही हुन्छन् कोही हुँदैनन् त्यही पनि हेरौँ न त भनेर मैले फेरि पनि अध्ययन गराएँ। अध्ययन गर्दाखेरि छनौट गर्ने राष्ट्रले सबै डकुमेन्ट्स पनि छनौट कमिटीलाई नदिएको कुरा र जुन छनौटका आधारमा परामर्शदाता चयन गर्नुपर्थ्यो त्यो नभएको कुरा उहाँहरूको माइनेटमा स्पष्ट लेखिएको छ। यो देशमा हामी सरकारमा भएका हाम्रा सबै क्रियाकलाप हामीले नेटमा राख्ने गर्छौँ, यहाँहरू पत्रकार बन्धुहरूले पनि त्यो हाम्रो रिपोर्टलाई पनि तपाईँहरूले अध्ययन गर्न सक्नुहुनेछ र त्यो त्यो स्वतन्त्र व्यक्तिहरू भनिएका व्यक्तिहरूले अध्ययन गरेको माइनेट पनि अध्ययन गर्न सक्नुहुनेछ। यस आधारमा त्यो कुनै पनि आयोजना भुलि गएर विवादमा पर्ने लामो समय लागत धेरै लागत लाग्ने समय बढी लाग्ने आयोजनाहरूको छनौटमा हिजोको दिनमा रहेका कमी कमजोरीले गर्दा आज चमेलियामा हामी 50 करोडभन्दा बढी एक पर मेगावाटका लागि हामी आज त्यति पैसा तिर्नु बाध्य छौँ। यसरी नै हाम्रा कतिपय बिरामी आयोजनाहरू छन् अहिले पनि रोगी आयोजना कुले खाने जहाँ हाम्रो एकदम सस्तो बन्नुपर्ने त्यहाँ पनि त्यो चाहिँ भेरिएसन भयो भनेर लागत बढी लाग्ने समय बढी लाग्ने अनि त्यसरी नै राउघाटमा पनि समस्या देखिएको छ। यसरी समस्याग्रस्त बनाउने हिसाबले हामी जानु हुँदैन। यो गरिब मुलुक हामीलाई छिटो ऊर्जा चाहिएको छ र हामीले परामर्शदाता चयन गर्दाखेरि पनि सम्बन्धित प्रविधि भएको संवाददा के अरे परामर्शदाता चयन गर्नुपर्छ। यसर्थ यहाँ भएको चाहिँ नै कमीलाई मैले सुधार्ने काम गरेकी हुँ, यसलाई परामर्शदाता चयन गरेको प्रक्रियालाई मैले रद्द गरेर नयाँ प्रक्रियामा जानका लागि ढोका खोलेको हो। यो कुनै मेरो र अर्थमन्त्रीजीको बिचमा रहेको कुनै मतभेदको कारण होइन, यो यथार्थ परक जे छ यथार्थता त्यसैमा टेकेर सुधार गरेर अगाडि राम्रा परामर्शदाता चयन गर्नका लागि गरिएको काम। यो विद्युत उत्पादनभन्दा बढी चुहावट हुन्छ र यो चुहावट रोक्न सक्ने हो भने उत्पादनलाई पनि जित्न सक्छ, हजुर, यो खालको विश्लेषण छ। तर यहाँको नेतृत्वमा त्यो काम हुन सके? बिल्कुल होइन, मेरो नेतृत्वमा यो काम भइरहेको छ। म आज पनि बिहान यही बुटवल नगरीमा हाम्रो बुटवल अन्तर्गतको जुन क्षेत्रीय कार्यालयहरू छन् यो के जिल्ला कार्यालयहरू छन् त्यो जिल्ला कार्यालयहरूको यो क्षेत्र अन्तर्गतका आज चाहिँ नै यसमा कार्य सम्पादन कस्तो भएको छ
भनेर अनुगमन तथा कार्य सम्पादन भनेर सारा समस्याहरू अध्ययन गर्नलाई बैठक बसिरहेको छ। बिहान मैले यो बैठकको उद्घाटन गरेकी थिएँ। त्यहाँ प्रस्तुत भएको थियो कि यो यो छोरी र एउटा त छोरी हो, एउटा चाहिँ नि यसलाई चाहिँ नि प्राविधिक रूपले घटेको हो, र यो हिजोको दिनमा 26 भन्दा पनि माथि थियो। आज बिहानको अध्ययनबाट मैले थाहा पाएँ यो घटेको छ, यो घटेको छ र अहिले घट्ने क्रममा छ। तर यसको समग्र अध्ययन आइसकेपछि हामीलाई थाहा लाग्नेछ केही जिल्लाहरूमा अहिले पनि घटेको छैन। उदाहरणका लागि हामीले आज बिहानको रिपोर्टमा मैले देखेँ यो चाहिँ नै कतिपय जिल्लाहरूमा महत्तेरीमा घटेको छैन, त्यस्तै अति कतिपय जिल्लामा घटेको छैन, अन्यथा यो घट्ने क्रममा छ। यसमा हामी सफल हुन्छौँ यसलाई के समय लाग्छ? यहाँहरूले यो चोरीलाई नियन्त्रण गर्नका लागि, हजुर, छुवावटलाई नियन्त्रण गर्नका लागि, हजुर, कडा कानुनको व्यवस्था गर्न सक्नुहुन्न त्यसका लागि? त यहाँहरूले खालको यहाँहरूले अवस्था छ नि नेपालमा विद्युतको चोरीको, हजुर, एकातिर मान्छेले ज्यानै जोखिममा हालेर पनि विद्युत चोर्नु पर्ने अवस्था किन रहेछ भन्ने खालको अध्ययन गर्न सक्ने अवस्था पनि देखिएको छैन। यहाँले धेरै महत्त्वपूर्ण विषयमा ध्यान आकर्षण गर्नुभयो। हामीले जहाँसम्म कडा कानुनको कुरा गरिरहनु भएको छ, कानुन अहिले पनि छ, कडा कानुन पनि छ, कार्यान्वयन गर्न सकिएको छैन र थप कानुनको पनि आवश्यकता छ। यसका लागि हामीले 2049 विद्युत ऐनलाई विस्थापित गरेर नयाँ कानुन चाहिँ हामीले ल्याउँदैछौँ। यसले अझै यसलाई नियन्त्रण गर्नका लागि कडी कडाइ ढङ्गले हामी अगाडि जानेछौँ। यो तयारी भइसकेको अवस्थाको भोटेपछिको यहाँले छिट्टै नै अब समस्या समाधान हुन्छ भन्नुभएको छ। स्थानीय समुदायको विवाद छ जसका कारण दैनिक 45 लाख रुपियाँ घाटा परेको भनेर एउटा खालको तथ्याङ्क आयो, हजुर, यो सत्य कसरी कसरी सहमत गराउँदै हुनुहुन्छ त्यो समुदाय? हजुर, मैले मेरो मन्त्रालयमा त्यहाँका स्थानीय जनताहरूको कुरा के हो त तपाईँहरूको भन्दाखेरि, कसैले हामीलाई 10%, कसैले 15, कसैले 20, कसैले चाहिँ 35। मैले यहाँसम्म सुने कि एउटा राजनीतिक दलका एउटा माननीय सभासद गएर 1,00,000 रुपियाँ मलाई देऊ, 1,00,000 होइन 1,00,00,000 रुपियाँ मलाई देऊ, मैले बनाइदिन्छु भने अरे। हेर्नुहोस्, यहाँसम्मको कुरा पनि मैले सुने, यो सुनेको भनेको मिथ्या, अरू कसैले मलाई सुनाएको होइन, जिम्मेवार मान्छेहरूबाट मैले थाहा पाएँ। र यस्तो एउटा अराजक स्थिति पनि हाम्रो नेपाली समाजमा छ। एउटा प्राकृतिक प्रकोप परेर जुन टावरहरू भत्किए, त्यो टावर भत्किसकेपछि हाम्रो नेपालीको एउटा भनाइ छ के भने, खौला परेको गाईलाई बचाउनु पर्छ भनिन्छ नि। अप्ठ्यारो स्थितिमा परेकाहरूलाई सहयोग गर्नुपर्छ, बचाउनु पर्छ। यस्तो बेलामा प्राकृतिक प्रकोपले आक्रान्त भएको संस्थालाई एकदम पाखुरा सुर्केर 80% भनेर आयोजना बनाउन नदिनु त्यो गलत कुरा हो। मैले राजनीतिक दलका व्यक्तिहरूलाई मन्त्रालयमा बोलाएँ, केही दलका व्यक्तिहरू आउनुभयो, केही आउनु भएन। उहाँलाई उहाँहरूको कुरा के हो, तपाईँहरूले एउटा समायोजन गरेर जानुहोस् भनेर भने, र प्रवर्धकलाई पनि बोलाएँ, प्रवर्धकहरू खुला हुनुहुन्छ। 3 प्रभावित जिल्लाका नागरिकहरूलाई हामीले 100 रुपियाँमा 1 शेयरको हिसाबले 5% हामी दिन तयारी छौँ भनेर उहाँहरूले बोलाउनु भएको छ। र केही राजनीतिक दलले चाहिँ यहाँमा चाहिँ कमाइ खाने भाँडो यसलाई असफल गराउनका लागि लागिरहेको अवस्था पनि हो। पार्टीका कार्यकर्ताहरू पनि संलग्न छन्, बिल्कुल, मेरो पार्टीको पनि छन्, किन नियन्त्रण गर्न सक्दैन, कारबाही गर्न सक्दैन? हजुर, नेपाली काङ्ग्रेसका छन्, राष्ट्रिय प्रजातन्त्र पार्टीका छन्, एकीकृत नेकपा माओवादीका छन्। र यसरी हामीले थाहा पाएपछि हामीले आफ्नो दलका नेताहरूलाई भनेका छौँ, अब तपाईँहरू कसैले पनि त्यहाँ अवरोध गरेको थाहा पाइयो भने पार्टीबाट पनि हामीले कारवाही गर्नेछौँ, र सरकारको तर्फबाट पनि हामीले गृह मन्त्रालयको तर्फबाट शक्तिका साथ त्यहाँ चाहिँ नि सशस्त्र प्रहरी राखेर पनि ती टावरहरू बनाइनेछन्। र उहाँहरूलाई प्रवर्तकहरूले के भन्नुभएको छ भने, हामी तपाईँहरूलाई दिन तयारी छौँ। त्यति मात्र होइन, उहाँले बसेर सल्लाह गरौँ, हामी चाहिँ अझै लचिलो भएर पनि आउन तयारी छौँ भन्नुभएको छ।
यति भन्दा भन्दै पनि आयोजनाहरूलाई रोक्ने काम गर्छ भने अब कुनै पनि दलले कुनै व्यक्तिलाई लगेर थुनेर राख्दा छुटाउन जानु हुँदैन। जसले अवरोध सिर्जना गर्छ जुनै दलको होस् त्यो दलको आदरणीय नेतागण कसैले पनि मेरो कार्यकर्ता भनेर छुटाउनु हुँदैन। राज्य शक्तिका साथ आउनुपर्छ किनभने राज्यको राजस्व घाटा भइरहेको छ, प्रवर्तकहरूलाई घाटा भएको छ। त्योभन्दा ठुलो कुरा एक घन्टा लोड सेडिङ बढेको छ। त्यो 45 मेगावाटको विद्युत हाम्रो प्रसारण लाइनमा जोडियो भने ती टावरहरू बन्यो भने एक घन्टा विद्युत कम हुन्छ, ती लोड सेडिङ कम हुन्छ। यस्तो अवस्थामा हामीले त्यो नागरिकहरूको तहमा भएको राजनीतिक दलको नेताहरूको तहमा कार्यकर्ताको तहमा भएको कामलाई चाहिँ दुई तरिकाले हामीले नियन्त्रण गर्ने प्रयत्न गरिरहेका छौँ। एउटा त राजनीतिक समझदारीका आधारमा, अर्को कुरो भनेको राज्यले आफ्नो शक्ति प्रयोग गर्छ। यहाँ एउटा मुलुकको सत्तासीन पार्टीको एउटा नेता बन्नुहुन्छ, पोलिट ब्युरो सदस्य, नेकपा एमालेको विवाद पछिल्लो समयमा कता कता मिलेको हो, पार्टीका नेताहरू एक ठाउँमा बसेका हुन् भन्ने खालको सङ्केत देखिन थालेको छ। यो वास्तविकता के हो, कसरी मिल्यो एमालेको विवाद? हजुर, वास्तविकता के हो भने महाधिवेशन आवधिक ढङ्गले गर्ने 5 वर्षको महाधिवेशनमा नयाँ नीति र नयाँ नेतृत्व चयन हुन्छ। नयाँ नीतिका सन्दर्भमा वैचारिक रूपले हामीले पहिल्यै दस्तावेज तयारी गऱ्यौँ, सहमतिका साथ हाम्रो दस्तावेज पारित भयो। अब नेतृत्व चयन गर्ने सवालमा के भयो भने कसलाई प्रमुख नेता बनाउने? एउटा हाराहारीमा कुनै नेताले 15 वर्षसम्म नेतृत्व गर्नुभएको छ, कसैले 7-8 वर्ष गर्नुभएको छ। त्यही तहका कतिपय नेताहरूलाई नेतृत्वमा लैजानुपर्ने आवश्यकता पनि छ। यसर्थ हामीले नेता कसलाई बनाउने भन्ने सवालमा हामी हाम्रो पार्टीको प्रतिनिधि सिङ्गो देशभरिबाट आएको प्रतिनिधि हामी बाँडिएका हौँ, कसलाई नेता, प्रमुख नेता, अध्यक्ष कसलाई बनाउने भनेर। र हामीले अध्यक्ष कसलाई बनाउने भनेर उम्मेदवारी दिँदा हामीले दुई तहमा दियौँ, दाहिने बायाँ गरेर छुट्टाएर दियौँ। तर हाम्रो यो आन्दोलनलाई यो तहमा ल्याइ पुर्याउने पार्टीका नेता, कार्यकर्ता, शुभेच्छुक सबैले के गरिदिए भने पार्टीमा कुनै गुट छैन, विचारमा हामी एक छौँ, नेता प्रमुख छान्ने कुरामा छानौँ, अरू सबै मिलाएर त्याग तपस्या बलिदान योगदान दिएका व्यक्तिहरूलाई चाहिँ नेतृत्वमा ल्याउँ भनेर अध्यक्षको सवालमा हामीले जसले हामीले आदरणीय कमरेड केपी शर्मा ओलीलाई अध्यक्षमा प्रस्ताव गरेका थियौँ, उहाँले जित्नु भएको छ। उपाध्यक्ष, महासचिव, उपमहासचिव, सचिव सबै पदमा एकदम परिपक्व नेतृत्वलाई हाम्रो पङ्क्तिले छान्यो। र हामीले पोलिट ब्युरो बनाउने सन्दर्भमा पनि हाम्रा आदरणीय नेताहरू जसले चाहिँ लामो समय पार्टीको नेतृत्व गरेर आउनुभएको छ उहाँहरूका बिचमा एउटा सहमति बन्यो र हामीलाई पोलिट ब्युरो निर्माण गर्दा कैयौँ मान्छेले हेरेका थिए, अब पार्टी कसरी जान्छ भनेर चिन्ता व्यक्त गरेका थिए। तर बडो सुझबुझका साथ पार्टीलाई ढिक्का नपारिकन यो मुलुकको परिवर्तन सम्भव छैन। त्यो सबैभन्दा ठुलो हामी एउटा प्राविधिक ढङ्गले भएको निर्वाचनमा हामी दोस्रो हुन पुग्यौँ, तर वास्तवमा हामी दोस्रो पार्टी नै होइनौँ। सिद्धान्तका हिसाबले, सङ्गठनका हिसाबले र आन्दोलनका हिसाबले नेकपा एमाले आज देशको पहिलो पार्टी हो। यस्तो पार्टीले यो देशको संविधान निर्माण गर्ने बेला र यत्रो विकास निर्माणको अगुवाई गर्ने बेलामा एक ढिक्का भएन भने यसले यो मुलुकलाई अगाडि लान सक्दैन भनेर बडो सुझबुझका साथ हाम्रा अगुवा आदरणीय नेताहरूले एउटा समझदारी पनि गर्दै अगाडि लानुभयो र अहिले पार्टी साँच्चै माथि केन्द्रदेखि तलसम्म एउटा सबै हाम्रो पार्टी पङ्क्ति खुसी छ। अहिले जसरी हामी हिजो महाधिवेशनमा सबै कमराहरूलाई चाहिँ त्याग तपस्या बलिदान गरेका योग्यतम कमराहरूलाई छानेको छ महाधिवेशनले, पोलिट ब्युरो पनि यस्तै छानेको छ र अब जिम्मेवारी पनि त्यस हिसाबले बाँडफाँड गर्ने तयारीमा हाम्रो पार्टी गएको छ। यसले के स्पष्ट देखाउँछ भने नेकपा एमाले एक ढिक्का छ र अब यो मुलुकको नेतृत्व गर्ने हरेक हिसाबले
यो पार्टी सक्षम छ भन्ने कुरा प्रष्ट भयो। यसको मतलब अब नेताहरू अब दुई जना नेताको दुईटा बोली हुन्न पार्टी भित्र? हुँदैन, बिल्कुल हुँदैन। यहाँहरू विश्वस्त हुनुहुन्छ? विश्वस्त। पार्टीले जे कुरो सामूहिक रूपले निर्णय गर्छ त्यही कुरालाई लिएर हामी अगाडि बढ्छौँ। बुटवलको तिनाउमा हामी विवाद बगायौँ भनेर गएका नेताहरू यसको दुई महिनामै विवादमा फर्किएका हो। केही एउटा कुरा के भन्नुहुन्छ भने म एउटा व्यक्ति हुँ, मै भित्र पनि दुईवटा विचार हुन्छ, यो गरौँ कि त्यो गरौँ। एउटा संस्था हो, ठुलो संस्थामा, ठुलो जनशक्ति भएको संस्थामा केही विचारमा फरक हुनसक्छ, तब जब निर्णायक बेला आउँछ त्यो बेलामा हामी एकजुटता भएका हुन्छौँ। त्यसो भएर अन्तर आन्तरिक ढङ्गले विचारमा फरक रहनुलाई यसले हामी मैले के ठान्दछु भने जीवन्तता। जीवन्तता भनेको त्यो बेलामा हुन्छ जब हामी गलतको विरुद्ध सही कुराले जित्दै जान्छ, फेरि अन्तर्विरोध हुन्छ। यसरी हामी विकासको एउटा यो के हो त तरिका हो। यसर्थ हिजो तिनाउमा रहे पाएका केही बगाउन नसकेका कुरा अहिले हामीले बागमतीमा बगाइसक्यौँ। बगाइदिनु हजुर। अब एउटा अन्तिममा एउटा जवाफ दिनुहोस् न हजुर, यो अत्यन्त महत्त्वपूर्ण प्रश्न हजुरको रूपमा हामी लिन्छौँ। अब ठ्याक्कै अहिले यो कार्यक्रम प्रसारण भइरहला, अब एक महिना मात्रै बाँकी छ, नेपाली जनतालाई यहाँहरूले संविधान दिन्छौँ भनेर बाचा गर्नुभएको छ, दिनुहुन्छ संविधान? अब हेर्नुहोस्, संविधान दिने कुरा त हामीले हाम्रो निर्वाचनको मेनिफेस्टोमै घोषणा पत्रमै लेखेका थियौँ, एक वर्षभित्र हामीले दिन्छौँ भनेर। माघ 8 गतेको पनि हामीले टार्गेट राख्यौँ र दुःखका साथ भन्नुपर्छ, हिजो संविधान सभा विघटन हुँदा म त त्यो बेलामा मन्त्री पनि थिएँ, मैले विघटन हुने अवस्था ल्याइसकेपछि संविधान घोषणा नगरेपछि मैले त्यही दिन साँझ राजीनामा गरेकी हुँ। त्यो क्याबिनेट बैठकबाट निस्केर एउटा ठुलो पीडा बोकेर मैले संविधान सभाबाट क्याबिनेटबाट मन्त्रीको पदबाट राजीनामा दिएर आएको। आज पनि हामी 8 मागमा संविधान जारी गर्नका लागि हामी लागिरहेका छौँ। हाम्रो नेतागण हिजो बिहान पनि सम्माननीय प्रधानमन्त्रीले मलाई भन्दै हुनुहुन्थ्यो, अब हामी एकैछिनमा 3 दलको बैठक छ, निरन्तर बैठक छ, समझदारी गर्ने कुरा छ। नेपाली जनताले हामीलाई जुन जनादेश दिएका छन् संविधान बनाऊ भनेर, दुई तिहाई बहुमत दिएर नेकपा एमालेलाई र नेपाली काङ्ग्रेसलाई लगायत अरू दललाई हामी जो सरकारमा छौँ अहिले, तर हामी देखिरहेका छौँ एकातिर मतदान गरेर जाने कुरामा पनि खबरदारी आइरहेको छ, अर्कोतिर चाहिँ नै के छ भने सहमति गरेर जाउँ भन्ने कुरामा पनि के जसलाई जनादेशले नेपाली जनताले जनादेश दिन सकेनन्, संविधान अघिल्लोचोटि बहुमतमा हामीले दियौँ, संविधान बनाएनन् भनेर दिए, ती दलहरूले अहिले पनि अडचन थापेर, अनेक प्रकारका अडचन थापेर रोकावट सिर्जना गरिरहेका छन्। यसर्थ म नेपाली जनताको बिचमा झुट कुरा गलत कुरा म बोल्न सक्दिनँ। हामीले भनेको आज पौषको 6 गते आज पौषको 6 गते, एक महिना छ, सम्माननीय सभामुखले भन्नुभएको छ एक हप्तामा संविधान बन्छ। हामीले धेरै काम गरिसकेका थियौँ पहिलो संविधान सभामा, तर यो सहमति भएन र प्रक्रियामा जानु पर्यो भने हामी जान पनि तयारी छौँ र हामीले संविधान सभाका माननीय सभासदहरू, हाम्रो दलको तर्फबाट म अहिले सभासद होइन, सम्पूर्ण रूपले यो सरकारले संविधान बनाउनका लागि त्यो खालको वातावरण बनाइरहेको छ। तर पनि संविधान बन्छ कि बन्दैन भन्ने कुरा अब एकीकृत नेकपा माओवादी र केही मधेसवादी दलहरूको अडचन कस्तो हुन्छ म पक्कै भन्न सक्छु। भन्नका लागि भनौँला, हाम्रो आदरणीय नेतागण सबैले 8 गते माघ 8 गते भनिरहनु भएको छ, एक महिनाको समय छ, होइन म माघ 8 गतेकै दिन म भन्न सक्दिनँ, तर केही समय लागेर भए पनि हामीले मुलुकलाई संविधान दिन्छौँ। यो 2071 सालमै
हामीले संविधान दिन्छौँ तर मिति मैले भन्न सक्दिनँ तर वर्षमा यसको मतलब माघ 8 गते अब नेपाली जनताले त्यो दिन नपर्खे भन्छ मैले त्यसरी पनि भन्न सक्दिनँ माघ 8 गते पनि हुन सक्छ तर आज एक महिनाको समय मात्रै छ अहिलेसम्म दिनदिनै वार्ता भएको छ कुरा भएको छ बिहान भएको छ राति भएको छ दिउँसो भएको छ हाम्रो केन्द्रीय कमिटीको बैठक सुरु हुन्छ हामीले बैठक समयमा सम्पन्न गर्न सक्दैनौँ आदरणीय नेतागण त्यही छलफलमा गइरहनु भएको छ यस्तो अवस्थामा ठ्याक्कै जोखाना गरेर यसरी म भन्न सक्दिनँ तर 2071 सालमा नेपाली जनताले सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान प्राप्त गर्छ धन्यवाद दर्शक महानुभाव उहाँ हुनुहुन्थ्यो ऊर्जा मन्त्री राधा गेवाली हामी देशको समसामयिक राजनीति र ऊर्जा सङ्कटका विषयमा कुरा गऱ्यौँ आगामी हप्ता नयाँ अतिथिका साथमा पुनः उपस्थित हुनेछौँ तबसम्मका लागि आजको मफसल चौतारी यो कार्यक्रमबाट सम्पूर्ण युनिटका साथमा मलाई पनि बिदा दिनुहोस् नमस्कार।